परमेश्वरको योजनामा बनेका छौ जोडी याद राख जीवनभरि कतै नजाऊ बन्धन तोडी हो र जब हामी यो विवाहमा यहाँनिर भेला भएका छौँ, let us remember these few things. थोरै कुराहरू हामी सम्झना गरौँ। Bible talks about the marriage between a man and a woman in the beginning. र सुरुमा चाहिँ बाइबलले स्त्री र पुरुषको बीचमा विवाहको विषयमा कुरा गर्छ। It ends with the marriage in the end. र यो चाहिँ विवाहद्वारा नै यसले समाप्त हुन्छ। So when you attend the marriage, get ready for that final marriage. जब तपाईँ यो विवाहमा सहभागी हुनुहुन्छ भने त्यो अन्तिम विवाहको लागि पनि तयारी हुनुहोस्। Because marriage is God's idea. किनभने यो विवाह भनेको चाहिँ परमेश्वरको योजना हो। You have to have a family prayer so that you read the word and pray, you will understand God's idea about marriage. र तपाईले जब पारिवारिक सेवा गर्नुहुन्छ, परमेश्वरको वचन पढ्नुहुन्छ, त्यसपछि परमेश्वरको योजनाको विषयमा, विवाहको योजनाको विषयमा तपाईले बुझ्नुहुन्छ। And the marriage is done publicly, we know, we see it. र विवाह भनेको सार्वजनिक रूपमा गरिन्छ र हामीलाई थाहा छ हामीले विवाह यसरी प्रत्यक्ष रूपमा देखेका छौँ। Same way when you accept Christ, you show to others, I have accepted Christ publicly. त्यसको अर्थ जब तपाईले प्रभु येशूलाई विश्वास गर्नुहुन्छ, त्यसको मतलब तपाईले सबै मानिसहरूलाई सार्वजनिक रूपमा देखाउनुहुन्छ, मैले चाहिँ प्रभु येशूलाई ग्रहण गरेँ भनिकन। And the marriage is permanent. र यो विवाह भनेको चाहिँ सधैँ पनि रहिरहने स्थायी कुरा हो। Two persons, दुईजना व्यक्ति, one family. र एउटा परिवार। There's no two anymore. र त्यहाँ अब दुईजना छैन, अब एकै हुन्। Therefore God looked at the man and said, you are Adam. यसकारण परमेश्वरले मानिसलाई हेर्नुभयो र भन्नुभयो तिमी चाहिँ आदम हौ। He looked at the woman and said, you are also Adam. र उहाँले त्यो स्त्रीलाई हेर्नुभयो र भन्नुभयो तिमी पनि आदम हौ। Two in one. र दुईजना चाहिँ अब एकै भएको कुरा। That is marriage. र यो चाहिँ विवाह हो। So this is all. Kindly don't forget. Remember, both of you, in a getting married, if I have the opportunity to see again, I'll ask you what they speak. You must tell me all these things. र दुईजना जे कुरा मैले बताइरहेको छु तपाईँले यो एकदम ध्यान दिएर सुन्नुहोस् र भविष्यका दिनमा यदि मैले तपाईँलाई भेटेँ भने त्यति बेला म तपाईँलाई सोध्न सक्छु तपाईँले चाहिँ के कुरा सिक्नुभयो विवाहको विषयमा भनिकन। यसकारण यो कुरालाई ध्यान दिएर सुन्नुहोस्। And for everybody gathered here, र सबैजना जुन जति यहाँ जमाउनु भएको छ, you are witnessing the marriage. र तपाईँहरू विवाहको साक्षी भइरहनु भएको छ। What does it mean to you? यसको अर्थ चाहिँ के हो? Get ready for the final marriage. र त्यो अन्तिम विवाहको लागि तपाईँ तयारी हुनुहोस्। So always remember, we have to prepare ourselves as a bride for the final marriage. र हामीले जहिले पनि यो कुरा सम्झना गर्नुपर्छ, हामीले त्यो अन्तिम विवाहको लागि हामीले आफूलाई बेहुली चाहिँ हामीलाई तयारी राख्नुपर्छ। May the Lord bless this couple and bless the family that they may be witness and testimony for His name's sake. र प्रभुले यो परिवारलाई आशिष दिउन्, उहाँको परिवारलाई आशिष दिउन्, ताकि उहाँहरू चाहिँ सबैको निम्ति भविष्यका दिनहरूमा एउटा आशिषको माध्यम र आशिषको स्रोत बन्न सकुन्। चरणमा आउँदछौँ। मान विश्वले मलाई समेतले बचाउनुभयो अनि बचाइकन आजको यो दिनसम्म मान विश्वले मलाई सहायता गर्नुभयो, यसको निम्ति तपाईँलाई धन्यवाद दिन्छु प्रभु। म जस्तो तुच्छलाई यो अवसर यो मौका तपाईँले दिनुभयो, यसको निम्ति तपाईँलाई धन्यवाद दिन्छु। अब हामीलाई यहाँसम्म तपाईँ मान विश्वले सहायता गर्नुभयो, तपाईँ प्रेमी परमेश्वर भएको कारणले गर्दा, तपाईँ दयालु सामर्थ्य भएको कारणले गर्दा हामीलाई तपाईँ मानिसले सम्हालिकन यहाँसम्म ल्याउनुभयो अनि आज यो दिनसम्म तपाईँ मानिसले हामीलाई सहायता गर्नुभयो, मलाई सहायता गर्नुभयो, यसको निम्ति तपाईँलाई धन्यवाद दिन्छु। अब हामी यहाँ आएका छौँ हाम्रो विवाहको लगाउमा, तपाईँ मानिसले सहायता गर्ने काम गर्नुहोस्, सम्पूर्ण कुरामा तपाईँ मानिसले दया गर्नुभयो। अब बाँकी समय पनि तपाईँले सहायता गर्ने काम गर्नुहोस्, सम्पूर्ण कुरामा तपाईँ मानिसको दया करुणा सहायता चाहन्छौँ। तपाईँ बाहेक हामी आज केही पनि गर्न सक्दैनौँ, आज हामी त केही पनि होइनौँ र सबै कुरा तपाईँको चरणमा राख्दछौँ। तपाईँ नै हो, सम्पूर्ण कुरा तपाईँको हातमा राख्दछौँ। अब हरेक कुरामा तपाईँ मानिसले सहायता गर्ने काम गर्नुहोस् भन्दै सम्पूर्ण कुरा तपाईँको हातमा सुम्पन्दै मेरो सानो धन्यवादको बिन्ती प्रवेशको नाममा राख्छु। पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। अनुग्रहकारी परमेश्वर कृष्ण म धन्यवाद चाहन्छु, कारण म छ प्रेमीलाई तपाईँले तिमीले प्रेम गर्नुभयो र
आजको दिन मेरो निम्ति ठहराउनु भयो। यसकारण आजको दिन तपाईँलाई धन्यवाद चाहन्छौँ। अब प्रभु मेरो माफबाट निम्ति उहाँले तपाईँले छुट्नुभयो, सृष्टि गर्नुभयो। यसकारण तपाईँले गर्नुभएको यस सृष्टिलाई धन्यवाद साथ स्वीकार्दै आउनेवाला दिनहरूमा तपाईँ असलको ठाउँमा प्रेमको ठाउँमा गर्न हामीलाई तपाईँ गाइड गरिदिनुहोस्। आउनेवाला जीवनमा तपाईँलाई प्रभु स्थान दिँदै तपाईँको मध्यस्थ हुँदैकन मण्डलीको आज पुरानो ढुङ्गा आज एउटा शोभा मण्डलीको निम्ति बन्नको निम्ति सहायता गर्नुहोस्। बाँकी जीवन तपाईँले हातमा समर्पण गर्दै धन्यवाद आशिष मान्छ परमेश्वरको नाममा सबै ग्रहण गर्नुहोस्। अब तपाईँलाई धन्यवाद चाहन्छौँ। अब यसरी आज हाम्रो भाइ सुरेनलाई, बहिनी सुनितालाई तपाईँ प्रभुले अनुग्रहको समयमा बचाई आजको दिनसम्म तपाईँको अनुग्रहमा बढाई तपाईँले तपाईँको डर तपाईँको भयमा राखिकन यहाँसम्म ल्याउनु भयो। प्रभुलाई हामी धन्यवाद चाहन्छौँ। अब प्यारे पिता, यसरी भाइ बहिनीलाई प्रभु तपाईँको हातमा जिम्मा दिन्छौँ। जबसम्म तपाईँको आगमन हुन अनि तबसम्म प्रभुको बाटो हेरिरहने तपाईँलाई पहिलो स्थान दिने छोरा छोरी भएका हुन् भनिकन प्रार्थना छ। सबै कुराको लागि बिन्ती धन्यवाद प्रभु यीशु मसीहको नाममा सुनिग्रहण होस्। आमेन। जुन विश्वासयोग्य दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदै यस घडी आउँदछौँ। यस सुन्दर दिन दिनुभएको लागि विशेष गरेर प्रभुजी हाम्रो प्रिय भाइ सुरेन प्रभुजीलाई तपाईँले शारीरिक जन्म मात्र दिनु भएन, तर यसलाई तपाईँले कसरी आफ्नो समयको कुरा भएमा बचाउनु भयो र तपाईँले आत्मिकी जन्म पनि दिनुभयो र तपाईँको परिचयमा ल्याइकन यिनलाई सम्हालेर यतिका दिनसम्म राख्नुभयो। अनि तपाईँको वचनअनुसार यिनी एक्लै रहनु उचित थिएन र तपाईँले यिनको लागि जो जोडाको प्रबन्ध उनको जीवन पर्यन्त तपाईँको सेवा भक्ति गर्दै यस संसारमा जिउनको लागि बहिनी सुनिताको प्रबन्ध गरिदिनु भयो। यसकारण हामी तपाईँलाई धन्यवाद मान्छौँ। अब यी दुई बालक बालिकाको लागि एउटा महत्त्वपूर्ण दिन, यो आदरणीय दिनको लागि हामी तपाईँलाई धन्यवाद मान्छौँ। अब यी दुईलाई तपाईँले जो एक बनाउनु भएको छ तपाईँको वचनअनुसार अनि जुन प्रकारले प्रभुजी उनीहरू एक भइकन तपाईँको आदर भक्ति गर्दै तपाईँलाई आदर दिँदै अब उनीहरू रहनु परेको छ। तपाईँ प्रभुले अनुग्रह गर्नुहोस्, तपाईँले आशिष दिनुहोस् र यिनीहरूको जीवनबाट तपाईँको नाउँको महिमा भएका हुन्। जसरी मण्डलीको अधीनतामा एक दुसराको अधीनतामा आफूभन्दा ठुलाहरूको अधीनतामा रहेर यहाँहरूले सेवा गर्दै तपाईँको महिमा गर्दै जानुपर्छ। प्रभु तपाईँले दया गर्नुहोस्। एक दुसरा जवानहरूको लागि यिनीहरू नमुना बनिएर जसरी प्रभुजी तपाईँ प्रभुको महिमा हुनुपर्छ, तपाईँ प्रभुले दया गर्ने काम गर्नुहोस्। बालक बालिकालाई तपाईँपट्टिबाटको सहायता तपाईँको आशिष चाहिएको छ। तपाईँले नै सम्हालेर यिनीहरूको जीवनमा प्रभुजी तपाईँको महिमा गर्नु परेको छ। तपाईँ प्रभुले अनुग्रह गर्नुहोस्। यहाँ यी प्रियहरूलाई तपाईँको प्रेमी हात सुरक्षामा सुम्पिन्छौँ। आजदेखि उपरान्त प्रभुजी यहाँहरूलाई जुन प्रकारले आज मृत्युले बाहेक अलग नरहिकन कसरी त एकसाथ रहेर तपाईँलाई आदर महिमा दिनुपर्छ। प्रभु तपाईँ प्रभुले माथिबाट सहायता गर्नु। सम्पूर्ण कुरा तपाईँको हातमा सुम्पिँदै यी प्रियहरूलाई तपाईँको दया अनुग्रह माग्दै सबै बिन्ती प्रार्थना धन्यवाद मुक्तिदाता जिउँदो प्रभु यीशु मसीहको नाममा परमेश्वर पिताले सुनि ग्रहण गर्नुहोस्। धन्यवाद छ फेरि पनि बाँकी जति आज हामी यस प्रभुजी मण्डली मिलिकन सबैमा हामी धन्यवाद चाहन्छौँ। अब जति छ तपाईँले सहायता गर्नुहोस् प्रभुजीलाई हामी प्रार्थना छ। अनि जति आज परिवारमा मण्डलीमा एकअर्कामा प्रभुजी दुखीमा दुखी सुखीमा सुखी भइकन आज सबैमा आज बढ्दै फुल फुलाउँदै जानुपर्छ। प्रभुजी तपाईँले सहायता गर्ने काम गर्नुहोस् प्रभुजी प्रार्थना छ। धन्यवाद छ। बाँकी अब जति छ तपाईँले अब सबै तपाईँको हातमा राख्दै यो सानो प्रार्थना धन्यवाद दाता सुन्नुहोस्, ग्रहण गर्नुहोस्। राजा दास सुरेन आफूजी जोडीको प्रबन्ध गरिदिनु भयो। धन्यवाद दिन्छौँ प्रभुजीको दुई दम्पति मिलेर परमेश्वरको अधीनतामा रहेर अझ मण्डलीको अधीनतामा रहेर अझ प्रभुजी योजनाले भावी दिनहरूमा परमेश्वरको डर भक्ति रहेर आज विश्व हजुरले नै सहायता गरिदिनुहोस्। दुई दम्पति साँच्ची गाउँ पनि तपाईँको साँच्ची गरेर काम गर्दै
अघि बढ्नु सकोस् भन्दै सबैको लागि धन्यवाद गर्दै प्रार्थना मुक्तिदायी ईश्वरचरणमा सर्वमा सुनि मण्डलीमा सहायता कारण मण्डलीमा आशिषको कारण धेरै मानिसले उद्धार पाउने कारण यहाँको परिवारलाई बनाउनुहोस्। यो नवदुला दुलैमा तपाईँको आशिष चाहँदै धन्यवाद बिन्ती प्रार्थनालाई मुक्तिदाता प्रभु यीशुको उच्च र पवित्र नाम चढाउँछौँ। स्वर्गमा पिताले सुनेर ग्रहण गर्नुहोस्। आमेन। यो भाइ बहिनीको पवित्र व्यवहारमा आशिष माग्दै बिन्ती धन्यवाद मुक्तिदाता प्रभु यीशुको नाममा चढाउँछौँ। स्वर्गमा पिताले सुनेर गर्नुहोस्। आमेन। प्रार्थना छ प्रभु, अब सबै कुरा तपाईँको हातमा सुम्पदै यो जोडीद्वारा प्रभुजी आज मण्डलीमा आज उन्नति र एउटा प्रगतिको कारण बन्न सकेको होस् भन्ने बिन्ती छ, प्रार्थना छ प्रभु। अब सबै कुरा तपाईँको हातमा सुम्पदै यहाँसम्म सहायता गर्नुभएको लागि धन्यवाद दिँदै यो जोडीलाई तपाईँको हातमा सुम्पदै यो छोटो धन्यवाद बिन्ती प्रार्थना मुक्तिदाता प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा चढाउँछौँ। पिता स्वर्गमा सुनि ग्रहण गर्नुहोस्। आमेन। यो सुन्दर समय दिइबक्सिनु भयो, धन्यवाद दिन्छौँ। विशेष गरिकन उहाँहरूलाई यो जोडी यो प्रभुजी विवाह हुनुको लागि मद्दत गर्नु, पवित्र विवाह हुनुको लागि मद्दत गर्नुभयो, दम्पति जीवन बनाउनु भएको छ, मण्डलीको सुरुवात तपाईँले दिनुभएको छ, धन्यवाद दिन्छौँ। अब आउँदो दिनहरूमा यहाँहरूलाई प्रभु तपाईँले आशिष दिने काम गर्नुहोस्, भविष्यमा मण्डलीको जिउँदो गए बनाउनुहोस् बिन्ती प्रार्थना गर्छौँ। प्रभु तपाईँले यो नमुनाको पति पत्नी भएर जिउनुको लागि जीवनभरि तपाईँले दोहोऱ्याउने सहायता गर्ने आशिष दिने काम गरिबोक्नुहोस् भन्ने बिन्ती प्रार्थना छ। तपाईँ प्रभु नै हुनुहुन्छ सर्वेश्वरमा, सारा सृष्टिको मालिक छ। यी भाइ बहिनीलाई दम्पति जीवनमा आशिष दिनुहोस् भन्ने बिन्ती धन्यवाद प्यारो प्रभु यीशुको नाममा पिता सुनिकन ग्रहण गर्नुहोस्। I Suren, म सुरेन to take you Sunita तपाईँ सुनितालाई म आज ग्रहण गर्छु। after praying प्रार्थनापछि fully convinced म एकदमै प्रार्थना गरेँ, म एकदमै विश्वस्त भएर म एकदम प्रार्थना गरेँ, म विश्वस्त भएर I take you as my wedded wife. म चाहिँ तपाईँलाई एउटा उत्तम पत्नीको रूपमा म स्वीकार गर्छु। म चाहिँ एउटा तपाईँलाई उत्तम पत्नीको रूपमा स्वीकार गर्छु। I promise म प्रतिज्ञा गर्छु to cherish you, तपाईँलाई म माया गर्छु, तपाईँलाई म माया गर्छु, to love you, तपाईँलाई माया गर्दै, to look after you, तपाईँको देखभाल गर्दै, and to guide you in the ways of the Lord. र तपाईँलाई परमेश्वरको मार्गमा म डोर्याउनेछु। I promise म प्रतिज्ञा गर्छु I'll be faithful to you म तपाईँप्रति विश्वासी हुनेछु। according to the word of God. परमेश्वरको वचनअनुसार I'll provide and watch over you. र तपाईँलाई आवश्यक पर्ने सबै कुराहरूको म प्रबन्ध गर्नेछु, तपाईँको देखभाल गर्नेछु। म तपाईँलाई आवश्यक पर्ने सबै कुराको देखभाल गर्नेछु र म तपाईँलाई प्रबन्ध गर्नेछु। I promise म वाचा गर्छु to provide to the Lord प्रभुमा भइकन his portion also. र प्रभुमा भइकन तपाईँलाई सबै कुराको म देखभाल गर्छु। प्रभुमा भइकन म तपाईँलाई सबै कुराको देखभाल गर्छु। I promise म वाचा गर्छु to do all these things यी सबै कुराहरू म गर्नेछु through the grace of my Lord Jesus Christ. र प्रभु यीशु ख्रीष्टको अनुग्रहद्वारा And I pray that Lord will help me to fulfill this. म प्रार्थना गर्छु सबै कुराहरू पुरा गर्नको लागि प्रभुले मलाई सहायता गर्नु। म प्रार्थनाद्वारा यी सबै कुराहरू गर्न प्रभुले सहायता गर्नु। पुरा गर्न म प्रभुले सहायता गरेको। I thank the Lord for providing you as my wife. र मेरो पत्नी हुनको लागि जो प्रभुले प्रबन्ध गरिदिनु भयो त्यसको लागि धन्यवाद दिन्छु। जो मेरो पत्नी हुनको निम्ति जो प्रभुले मलाई प्रबन्ध गरिदिनु भयो त्यसको निम्ति धन्यवाद दिन्छु। I Sunita I promise to take you Surendra as my husband after waiting on the Lord and praying and convinced it is Lord's will for me. I promise according to the word of God I'll submit to you as my husband. I promise to love the family, to love the husband and take care of the home. I promise to follow the word and walk in the ways of the Lord. I promise to grant and give the Lord his portion.
I promise I promised. that I will be always faithful to you. I promise that I promise I am faithful to you, And I will take care of you. and I will take care of you. May the Lord help me in my promise. May the God help me in the promise. I thank the Lord. I thank the Lord I thank the Lord for providing you for providing you as my husband. as my husband. Loving Heavenly Father, we say thank you to you for these two youngsters who have given the house to each other. Brother, promising to the sister, and sister promising to the brother. Pray, O Lord, that you bless this married couple. Your presence will be with them according to your promise in their home, even as they, Lord, begin their married life from now on. You will guide and lead them. Help them to spend time with you every day. And also, Lord, seek your ways and bless them in the family way. They'll be able to raise up a family, guide their children, will be a witness and testimony for you in the society, will be pillars in the church, and you will use this, Lord, this little family of this brother and sister for the furtherance of your kingdom. Grant them your grace, O Lord, to establish a home where your word will be going out and the love of Christ will be felt and many will be touched by you. Lord, we ask you to bless this young couple so that their home, their married life and their family will be a blessing to many. Thanking you for the time you've given. Thanking you for guiding these two young couple to find your will in their lives. And now today they both are married as husband and wife. We commit them into your hands, fully believing you will undertake for them. We offer this prayer in the name of our Lord and our Savior, Jesus Christ. Amen. शुद्ध सुन्नता चाहिँ आजदेखि पति पत्नी भयो भनिकन हामी घोषणा गर्दछौँ।
हराएको भेडा झै थिए म संसारमा, असल गोठालो भई ख्रीष्ट आइदियो। हराएको भेडा झै थिए म संसारमा, असल गोठालो भई ख्रीष्ट आइदियो। बाटो सत्य र जीवन बनेर, बाटो सत्य र जीवन बनेर स्वर्गीय पिता कहाँ डोर्याइदियो। स्वर्गीय पिता कहाँ डोर्याइदियो। सम्झन्छु म प्रेम प्रभु तिम्रो, गर्यो कल्वारी क्रुसमा। सम्झन्छु म प्रेम प्रभु तिम्रो, गर्यो कल्वारी क्रुसमा। मेरा निम्ति भयो बलिदान मेन्नाको रूपमा। मेरा निम्ति भयो बलिदान मेन्नाको रूपमा। सम्झन्छु
प्रभु के घर को भर दिया वो भर दिया। प्रभु की महिमा प्रभु के घर को भर दिया वो भर दिया। पाप और धर्म के कारण जो सब ही ईश्वर के महिमा से रहित हुए। पाप और धर्म के कारण जो सब ही ईश्वर के महिमा से रहित हुए, ताकि फिर महिमा मनुष्य को मिले, ताकि फिर महिमा मनुष्य को मिले। प्रभु यीशु ने प्रायश्चित किया। प्रभु की महिमा प्रभु के घर को भर दिया वो भर दिया। प्रभु की महिमा प्रभु के घर को भर दिया वो भर दिया। घर है बनाता बहुमूल्य जूते पत्थरों की द्वारा। इसलिए प्रभु घर है बनाता बहुमूल्य जूते पत्थरों की द्वारा। उसका ही नमूना और संकल्प से, उसका ही नमूना और संकल्प से, ताकि भरे उसमें उसकी महिमा। प्रभु की महिमा प्रभु के घर को भर दिया वो भर दिया। प्रभु की महिमा प्रभु के घर को भर दिया वो भर दिया। प्रभु की महिमा प्रभु के घर को भर दिया।